प्रेम पत्र लेख्थे। मैले तिमीलाई फुल दिन्छु केपीकासँग भेट हुन्छ कि हुँदैन, यो चाहिँ मेरो लास्ट क्वेसन होइन। त्यस्तो छ, अब ऊ पनि अलिकति हेरिरहेको हुन्छ, कारणवशता उसको धेरै छ अहिले होइन, त्यसैले चाहिँ अब आकाशको रङ्ग बदलिँदै आयो, हावाको ढङ्ग बदलिन थाल्यो, यो मनसँग त्यो मनले भनिसके, मनसँग मन यो घुल्न थाल्यो। सरकारी काम अलि नबुझ्ने तरिकाले भन्नु न, सकेर काम नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की, र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराइदिइरहनु भएको जोडी। उहाँहरूको अहिले सहकार्यमा एउटा नयाँ प्रोजेक्ट आएको छ हेरिरहँ जस्तो, कतिजनाले हेर्नुभयो होला र कतिजनाले हेर्नुभएको छैन होला यो गीत, र हेर्नुभएको छैन भने फटाफट बुद्ध लामाजीकै अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्दै आज हामीसँग यसै गीतको एकदमै तपाईँहरूले रुचाइदिइरहनु भएको र धेरै अलिकति एक दुई महिनाको ग्याप पछि चाहिँ उहाँहरू फेरि पनि मिडियामा आउनुभएको छ। पक्कै पनि यो जोडलाई फेरि पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भने हामीले निकै नै आशा लिएका छौँ। र यसै गीतको लिरिसिस्ट हुनुहुन्छ मसँग अल्विन थापा मगरजी हुन्छ, त्यस्तै गरेर तपाईँले एकदमै मन पराइदिनु भएको प्रियाना आचार्यजी हुन्छ, त्यस्तै गरेर बुद्ध लामाजी हुनुहुन्छ। हामी निकै नै रमाइलो कुराकानी गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला भन्दै आउनुहोस् उहाँहरू तिनैजनालाई फेरि पनि सिनेपार्ट टिभीमा स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरू तिनैजनालाई। सन्जय हुनुहुन्छ, दाईबाट स्टार्ट गरौँ किनभने दाई हाम्रो लागि नयाँ हुनुहुन्छ। सो सन्जय हुनुहुन्छ, एकदम सन्जय छ हजुरलाई, एकदमै सन्जय छ। र मसँग अघि लजै पनि राख्नु भएको थियो, किन हो थाहा छ, धेरै चोटि देखिसकेँ नि त त्यही भएर। प्रियाजी कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँहरूले यो गीतबाट चाहिँ? गीतबाट अहिलेसम्म चाहिँ हामीले हिजो रिलिज गऱ्यौँ, दर्शकहरूले चाहिँ माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अडियोको साथसाथ भिडियोको पनि राम्रो भन्नुभएको छ, अनि जोडी पनि राम्रो भएको छ भन्नुभएको छ, पोजिटिभ सबै। बुद्धजी केबीकालाई रुचाइदिइरहेको र प्रियाना आयो एन्ट्रीमा होइन, र दुईजनाको जोडी निकै नै राम्रो देखाएको छ म्युजिक भिडियोमा, लोकेसन पनि निकै राम्रो ठाउँमा गर्नुभएको छ, पोखरा जस्तो आई थिङ्क होइन। सो कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँहरूको यो जोडीले चाहिँ? दर्शकको चाहिँ रेस्पोन्स कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ एकदम धेरै रुचाइदिनु भएको छ होइन, सबैजनाले भन्नुहुन्थ्यो केबीका केबीका भन्दै भनेर भन्नुहुन्थ्यो होइन। कस्तो छ भने अब सबैजना व्यस्त छ यो यो बेलामा होइन, त्यसैले चाहिँ अहिले हामी पनि त्यो व्यस्तताको बावजुद पनि हामी दुईजनाको काम यसरी आइरहेको छ होइन। र अर्को कुरा के भन्नु पर्दाखेरि चाहिँ अब जोडी एउटा पेयर त होइन होइन, खासमा चाहिँ हामी दुईजना चाहिँ अर्कै कोरियोग्राफर र अर्कै अर्कै कोरियोग्राफरको थियौँ होइन, र हाम्रो चाहिँ एउटा संयोजक क्या एउटा संयोग भन्छ नि होइन, भन्नाले एउटा कोइन्सिडेन्स भनौँ कि है, एउटा कोइन्सिडेन्सली हाम्रो कस्तो भयो भन्दाखेरि चाहिँ एउटा ट्युनिङ मिल्यो होइन, अनि त्यसपछि हामीले काम गर्न चाहिँ कसरी खोज्यौँ भन्दाखेरि चाहिँ होइन, ऊ पनि डल्ली म पनि डल्ली होइन, त्यसपछि त अलिकति रमाइलो भयो त्यो समय। तपाईँहरू काममा सबैजना अलिक हाइट ऊ भएकै रहेछ, उहाँ पनि हेर्नु न होइन, भर्खर याद गरेको त्यही हो खासमा चाहिँ। अनि त्यसपछि हामी प्रियाना म होइन एउटा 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 फ्रेन्डसिपको एउटा प्रब्लम भएको थियो होइन, देखि लिएर नै डान्सिङ विथ द स्टार्समा पनि हामी सँगै बस्थ्यौँ, गफ गर्थ्यौँ सबैजना, मजाले गफ गर्थ्यौँ अनि यस्तो यस्तो रहेछ यस्तो यस्तो रहेछ भने थाहा पाउँथ्यौँ हामीले होइन। हो त्यही कुराहरू चाहिँ अब हामीले चाहिँ व्यवहारमा पनि उतार्न सिकेको छौँ, र व्यवहारमा चाहिँ उत्रेर हामी चाहिँ अहिले हामी फिल्डमै छौँ होइन, प्रियाना आचार्य बुद्ध लामासँग अनिदेखि लिएर हाम्रो अल्विन थापा मगरको शब्दमा हामी चट्ट अहिले यो नयाँ हेरिरहँ जस्तो भन्ने गीत निकालेर चाहिँ ठ्याक्क आइरहेको छौँ। हो त्यही कुराहरू यो शब्द कोर्दा फेरि आँखामा हाम्रो बुद्धजी र प्रियानाजी नै आएको थियो तपाईँको? होइन, मेरो यो खासमा चाहिँ के भने हाम्रो बुद्ध भाइ नै भन्छु मैले चाहिँ, किनकि अब भाइसँग चाहिँ अब लगभग हाम्रो सम्बन्ध चाहिँ 12 वर्ष भइसक्यो, बुद्ध लामा र म चाहिँ 12 वर्ष चाहिँ लगभग 12 वर्ष नै भइसक्यो है चिन्जान भएको, 65 सालबाट चाहिँ उसँग चिन्जान भएको, अनि अलिक सानै थिएँ त्यो बेलामा चाहिँ होइन, त्यो बेलाबाट नै अब क्लास जाने बेलामा चाहिँ अब हामी क्लासमा भेट हुन्थ्यो होइन, त्यो टाइममा चाहिँ अब
बुद्धले चाहिँ अब त्यो बेलाबाट चाहिँ गीत कम्पोज गर्न खोज्थ्यो क्या त्यो बेलाबाट क्या 10-12 वर्ष अगाडिबाट होइन अनि ऊ र म भएर अनि दुईजना ल यस्तो गरौँ न त भनेर अनि त्यतिखेर चाहिँ कोर्ने अनि ठ्याक्कै त्यसलाई कम्पोज गर्न खोज्ने क्या अनि मलाई पनि त्यस्तो खालको देखेपछि अलिकति मनमा हुन्छ नि त अनि त्यो बेलाको नभएको चिजहरू चाहिँ होइन अहिले बल्ल देखेको त्यो फिल भइरहेको छ क्या अहिले चाहिँ किनकि अहिले चाहिँ हामी सँगै छौँ होइन एउटै फिल्डमा छौँ ठ्याक्कै समयले पनि साथ दियो अनि त्यसपछि मैले धेरै कामहरू छ हाम्रो चाहिँ खासमा धेरै कामहरू छ क्या धेरै कामहरू गरिरहेको छौँ अहिले होइन कन्टिन्यू आउने क्रममा छ र यो हेरिरहँ जस्तो चाहिँ यो गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ स्थायी मात्रै अलिकति मात्रै लेखेको थिएँ मैले अनि उहाँले चाहिँ कम्पोज अलिकति गरिसकेपछि त्यो सुनिसकेपछि राम्रै हुन्छ कि भन्ने खालको चाहिँ दुईजना कुराकानी भयो त्यसपछि पछि सबै कुराहरू क्या दाइ यहाँनिर यस्तो गर्नुपर्छ त्यहाँनिर यस्तो गर्नुपर्छ यहाँ भएन त्यहाँ भएन उसले मलाई कराउँछ क्या लिरिक्स त ऊ भन नि मेरो लिरिक्स चाहिँ फुट्दैन खासमा किनकि मलाई बुद्ध चाहिन्छ किनभनेदेखि ऊमा चाहिँ त्यो कन्सेप्ट क्या यहाँनिर यस्तो आइदिएदेखि त्यहाँनिर त्यस्तो आइदिएदेखि एकदमै क्या ऊ बिना चाहिँ यो गीत बन्दै बन्दैन म त्यही भन्छु क्या अहिले बुद्धजी गाउने मात्र होइन कि डान्स पनि गर्नुहुन्छ भन्ने कुरा थाहा पाइसकेका थियौँ तर गीत पनि लेख्नु हुँदो रहेछ गीत पनि गीत कम्पोज चाहिँ खत्रै हो कम्पोज चाहिँ मैले चाहिँ खासमा अब उसलाई चिनेको हिसाबले चाहिँ होइन कि उसले अब नेपाल म्युजिक इन्डस्ट्रीमा चाहिँ कम्पोज गरेर उसले अर्कै तहलका पिट्नेवाला चाहिँ छ क्या किनकि अहिले यो गीतबाटै तपाईँलाई प्रस्तुत हुन्छ होइन किनकि एज अ सिङ्गर होइन कसैले पनि सक्दैन क्या त्यो चिजहरू गर्छु भनेर पनि सक्दैन क्या तर त्यो चाहिँ एउटा लिएरै आउनुपर्छ क्या कम्पोजको लागि चाहिँ हेरिरहँ जस्तो लाग्छ कि लाग्दैन जोडीलाई हेर्दाखेरि तपाईँलाई होइन म त हेरेको हेरेको हेरै भइरहेछ म चाहिँ हिजोबाट हेरेको हेरै भइरहेछ होइन अब अहिले पनि यो इन्टरभ्यूको क्रममा चाहिँ हिँडिरहेको हुन्छ होइन अब टिकटकमा पनि बनाइरहेको हुन्छ अब म हेरिराख्छु होइन अघि बाटोमा आउँदा नि हेर्दै आएको थियो हामी एकअर्कालाई हेर्दै आइरहेको थियौँ होइन रमाइलो हो एकदमै कस्तो भने दुईजनाको चाहिँ भिडियो पनि एकदमै के दुईजना नै हुनुपर्छ भन्ने खालको चाहिँ देखिरहेको छ कि भिडियोमा त्यही हिसाबले पनि मलाई एकदमै आफूलाई हुन्छ नि त आफूले अलिअलि कोरेको त्यो एउटा लिरिक्स शब्दमा होइन अनि बुद्धले त्यति राम्रो कम्पोज होइन अनि उहाँ दुईजनाको अभिनयमा त झन् सुनमा सुगन्ध भइरहेको छ अभिनय कुरा अब जोड्नु पऱ्यो प्रियानाजीसँग ड्रेसमा एकदमै खुलेको त्यो ड्रेसमा तपाईँहरूलाई र दुईजनाको जोडी निकै नै राम्रो र कहाँ गऱ्यो पोखरा भने मैले पोखरामै हो सुट भएको कस्तो भयो सुट प्रियानाबाट जाउँ है सुट एकदमै मलाई चाहिँ फर्स्ट टाइम मैले आउट अफ भ्याली भनौँ न त्यति टाढा गएर सुट गरेको अनि एकदमै पोखरा भनौँ न हामी धेरै ठाउँ लोकेसनमा घुम्यौँ लाइक सुट गऱ्यौँ नि त अनि नट जस्ट सुट होइन एउटा त्यो हिरोको परिवार नै मलाई कस्तो फ्यामिली टुरमा गएको जस्तो फिल भइरहेको थियो क्या काम त गरिरहेको थियौँ बिहान 3 बजे त्यो घाम अस्ताउने त्यो गर्ने सबै के अरे त्यो निक्लिने के भन्छ उदाउने त्यो गोल्डन भनौँ न त्यो आवरको लागि दौडिरहेका थियौँ चिसो थियो मौसम बिहानको बेला भनेपछि एकदम राम्रो देखेको छ नि त्यो सिनमा प्रियानालाई अनि एकदमै चिसो थियो तर म हल्का चिसो भएको पनि देखिन्छ क्या फेसन चाहिँ तर इट्स ओके अनि भनौँ न नट जस्ट लाइक अ सुट इट वाज मोर लाइक अ भनौँ न परिवारकै एउटा घुम्न गएको जस्तो सबै कुरा मिलेको अब एकदमै रमाइलो भयो ओभरअल बुद्धजी कस्तो भयो प्रियानाजीसँग त्यति लामो अब यहाँ काठमाडौँ छोडेर पोखरै लिएर जानुभयो प्रियानालाई होइन नयाँ काम आउँदैछ भनेर हामी सुनेका थियौँ किनभने तपाईँहरूले यो डान्सिङ सकेपछि कुरा गर्नुभएको थियो हामीसँग नयाँ प्रोजेक्ट आउँदैछ हाम्रो भन्दा हुँदा हुँदा पोखरा नै लिएर जानुभयो प्रियानालाई सिधै होइन म त लिएरै जान मन लाग्यो उसलाई किनभने हामी चाहिँ यस्तो छौँ कि अब काम गर्ने भनिसकेपछि काम त गरिहाल्छौँ क्या गर्ने क्या होइन अब पोखराको सिचुएसनमा कस्तो भयो भन्दाखेरि त मलाई त्यो 4 दिन कसरी बित्यो मलाई थाहा नै पाएन क्या होइन किनभने कस्तो रमाइलो भएको थियो भन्दाखेरि एक त त्यहाँ त्यत्तिकै जाडो है त्यत्तिकै जाडो भइसकेपछि अब हामीले चाहिँ अब त्यो त्यसमा रमाइलो हुने क्या फिल्मको कुरा आउँथ्यो त्यहाँ त्यस्तो भए पनि फिल्ममा त्यस्तो हुनु भएन है भन्ने कुराहरू हुन्थ्यो त्यो त्यो कुरा चाहिँ एउटा सानो एउटा कुराहरूले चाहिँ एउटा खुसी मिल्दो रहेछ क्या जस्तो सुटिङ भइसकेपछि पुरा कन्सेप्ट लगाएर त्यो एकदमै त्यो हुन्छ नि स्ट्रेस लिएर अब के गर्ने के गर्ने के गर्ने स्ट्रेट हुने होइन त्यसपछि होइन अब यो भएन यो भएन यो भएन यो भएन भनेर त्यो तनाव लिएर बस्नुभन्दा फ्री माइन्डले काम गर्छ होइन अब यस्तो गर्ने यस्तो गर भनिसकेपछि हामी आर्टिस्टहरूलाई पनि सजिलो हुन्छ नि त होइन
डिरेक्टरले डिरेक्टर चाहिँ लास्टै सजिलो हाम्रो युवराज भाइ उहाँलाई पनि सम्झिन चाहन्छौँ हामी र हामी तपाईँले भनिहाल्नु भयो ड्रेस ड्रेस पनि कस्तो मिठो खुलेको थियो ड्रेस डिजाइनर चाहिँ हाम्रो सुस्मिता गोलेदेखि लिएर हाम्रो मनिषा राई उहाँ दुईजनाको चाहिँ डिजाइन थियो हाम्रो ड्रेस जुन पनि लगाएको थियौँ हामीले भिडियोमा जुन चाहिँ हामीले अलिकति गरेको थियौँ होइन उहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि अर्को कुरा के भन्नुपर्दाखेरि चाहिँ पोखरामा चाहिँ जुन त्यो ढुङ्गाको सिन छ नि म त के भएको छ साँच्चै कि मनभित्र एकचोटि चाहिँ मैले त्यो के थियो भने भिर हुन्छ दुइटा भिर हुन्छ नि अब तपाईँहरूले भिडियोमा कतिको देख्नु भएको छ त्यो बिचमा छ के भन्नाले यतापट्टि सानो त्यो हामी दुइटा के अरे एउटा भिरबाट अर्को भिरमा एकदमै त्यो हिमाल चढाए जसरी चढेर यही बोकेर तल झारेर यतापट्टि गएर थोरै मिस्टेक अनि चर्च बस्छ कि जस्तो थियो त्यसो कहिले काहीँ सुट गर्दा फेरि धेरै रिस्क लिनुहुन्छ कलाकारहरूले तपाईँले रिस्क पनि लिनु भयो र त्यही अनुसारको आउटपुट पनि अलिक बाहिर आएको छ बजारमा र दर्शकले मन पराइदिनु भन्नाले त्यो म जुन उभिएर यस्तो गरेको छु नि होइन त्यो सिनको तल ठ्याक्कै त्यो चुच्चो छ त्यहाँ एउटा तल सबै खोलै छ यतापट्टि एउटा चुच्चो छ होइन त्यसमा एउटा चुच्चो छ यति दुइटा त्यो खुट्टा यसरी उभिएर म यस्तो गरेको छु नि हो त्यहाँबाट अलिकति मिस्टेक भयो नि तल खस क्या किन बुद्धजी पोखरा नै जानुभयो खासमा कस्तो भन्दाखेरि अब काठमाडौँमा चाहिँ के भयो भन्दाखेरि होइन अब ठाउँ नभएको होइन ठाउँ हुन त हुन्छ तर त्यो एउटै ठाउँमा कति खिच्ने भनौँ न तपाईँ आफै एउटै ठाउँमा भिडियो बन्छ एउटा कोठामा भिडियो बन्छ होइन अब भेराइटी चाहियो नि त होइन लभ सङ पनि हो नि त रोमान्टिक सङ पनि अब रोमान्टिक सङ चाहियो म चाहिँ पोखरा किन जान मन लाग्यो भन्दाखेरि चाहिँ अब घुमे जस्तो पनि हुन्छ होइन बाबा आमालाई पनि भेट्नुपर्छ मैले धेरै भन भेटेको थिएँ त्यतिखेर मैले भेटेँ अनि त्यसपछि लोकेसनको भेराइटी पनि आयो अनि त्यही लिएर तपाईँको ड्रेसको पनि भेराइटी आयो होइन तपाईँको अनि त्यो सर्टहरू छ नि त्यो कस्तो राम्रो राम्रो सर्टहरू हो त्यो सर्टहरूको पनि भेराइटी आयो क्या मैले भने नि त्यो अघि त्यो खाइवाला मोमेन्ट कस्तो थियो भन्दाखेरि तपाईँको लगभग त्यहाँबाट यस्तो तपाईँले तल हेर्न सक्नुहुन्न क्या त्यस्तो थियो क्या कस्तो भन्दाखेरि म त डर लाग्यो म कहाँ छ हो सर भन्ने थियो युवराज भाइ पुगिसकेछ अगाडि तिनीहरू अगाडि पुगेर प्रायः हेर्दाखेरि चाहिँ भनेर तानेर त्यो झुन्डा डलहरू हुन्छ नि त्यो त्यत्रो त्यो टेडीबियरहरू हुन्छ नि यत्रो ठुल्ठुलो टेडीबियरहरूलाई कसरी जान्छ यसरी तानेर लहर गरेर तल झराएर अनि एक मिस गेम फिनिस्ड त्यसमा त्यस्तो थियो सिचुएसन चाहिँ म चाहिँ उतैतिर थिएँ तर त्यस्तै बाध्यवश चाहिँ सुटिङमा चाहिँ जान पाएन हेर्ने इन्ट्रेस्ट थियो होला नि यो जोडले कस्तो गर्छ भन्ने इन्ट्रेस्ट चाहिँ थियो एकदमै थियो इन्ट्रेस्ट चाहिँ थियो यो गीत सुनौँ न ल बुद्धजी प्रियानाले पनि निकै नै मिठो गीत गाउँछिन् भन्ने कुरा हामी सबलाई थाहा छ आज दुईजनाकै स्वर है हजुरलाई थाहा छ प्रेरणाले पनि एकदम राम्रो गाउनुहुन्छ उहाँले चाहिँ मैले त्यो यत्तिकै पछाडि त्यो गुनगुनाइराख्दाखेरि क्या मैले अघि भर पनि भनेको थिएँ कति राम्रो आवाज है सबै चिजहरू दिने कि एउटा हुन्छ नि भगवान्ले नै त्यो चिजहरू ला भनेर दिएर पठाएको टाइपको क्या किनभने एकदमै मलाई चाहिँ त्यो यत्तिकै नर्मल गाउँदाखेरि पनि थाहा पाइहाल्छु नि त अब मैले त्यति साह्रो म्युजिकको भरपूर त्यो ज्ञान नभए पनि होइन त्यो नलेज नभए पनि जस यत्तिको चाहिँ राम्रै गएको है जस्तो खालको फिल चाहिँ गरेँ मैले जस सिङ्गिङमा पाइला चाल्नु भयो भने चाहिँ के देख्नुहुन्छ हाम्रो प्रेरणाको यस्तो हुन्छ अब उहाँले उहाँको त्यो एउटा क्षेत्र होइन अभिनय क्षेत्र छ जुन त्यो निखारिसकेको छ क्या त्यो चाहिँ अब यो सिङ्गिङमा आउनुभयो भने चाहिँ अब उहाँले अब केही इम्प्रुभ गर्नुभयो भने चाहिँ हुन्छ कि भन्ने चाहिँ हुन्छ किनभने अब आफूले जे गर्नु भएको छ त्यो चिज नै सबभन्दा बेटर हो जस्तो लाग्छ मलाई प्रियाना चाहिँ यस्तो कुरा पनि आइरहेको छ यहाँबाट सो गीत सुनौँ न त ल बुद्धजी बुद्धजीको चाहिँ सुन्नुपर्छ प्रियानाले पनि गाउँछ म त अब छैन आज होइन आजको लागि होइन हामी आज किनभने ममता गुरुङको केही कामले गर्दा ममता चाहिँ आउनु पाएको छैन होइन सो ममताको सट्टा हामीले प्रियानाकै आवाजबाट सुन्नेछौँ सो बुद्धजी र प्रियानाजी रेडी हुनुहुन्छ हामी रेडी छौँ नि दाइ सुन्नलाई एकदम ओके
आकाशको रङ्ग बदलिँदै आयो ल म नि गाउँछु ल तपाईँ पनि गाउनुहोस् ल म नि गाउँछु तिमी गाउ है त ल वान टू थ्री गो आकाशको रङ्ग बदलिँदै आयो हावाको ढङ्ग बदलिन थाल्यो यो मनसँग त्यो मनले भनिसके मनसँग मन यो घुल्न थाल्यो एकदम राम्रै देखेँ मैले सो बुद्धजी मैले कहीँ कतै सुनेको थिएँ तपाईँ पनि फिल्म खेल्दै हुनुहुन्छ भन्ने कुरा यो के हो फिल्म गोप्य सूत्रबाट मैले पत्ता लगाएको कि यो खबरीले के अरे उल्टो खबर ल्यायो कि फेक खबर ल्यायो उल्टो खबरमा तपाईँहरूलाई स्वागत छ भन्दै हो अनि मैले आज यस्तो मान्छे भेटेको छु जुन चाहिँ जङ्गलबाट ल्याएको छु भन्दै यो के हो मैले गलत सुनेको बुद्धजी होइन तपाईँले कतिपय कुरा सही पनि सुन्नु भएको छ कतिपय कुरा चाहिँ अलिकति नमिलेको जस्तो पनि लागिरहेको छ ए स्क्वायर चाहिँ सुत्र ए प्लस बीको होली स्क्वायर चाहिँ अलिकति मिलेन ए स्क्वायरको सट्टा ए क्यु भयो जस्तो ए क्यु प्लस टू एबी प्लस बी स्क्वायर आयो यो मिल्छ कि मिल्दैन अब यो हिसाब चाहिँ यो हिसाबमा चाहिँ तपाईँले कुनको हिसाब भन्नुभएको थियो मैले त फिल्मको गरेँ तपाईँले ए स्क्वायर तपाईँको फिल्मको हिसाब मिल है भनेपछि हामीले लगाउनु पर्यो सेन्स बुद्धजीमा के फरक पाउनुहुन्छ पहिला अब 13 वर्षदेखि तपाईँले सङ्गत गर्नुभएको रहेछ पक्कै पनि तपाईँले बुद्धजीको जर्नीलाई हेरिरहनु भएको छ नजिकबाट स्पेसल्ली होइन के पाउनु यस्तो छ अब त्यो बेलामा भेट्दाखेरि अब अलिकति सानै उमेर होइन ऊमा चाहिँ कस्तो भने एउटा के भन्छ सानैबाट नै अलिकति गम्भीर टाइपको के त्यो त्यति साह्रै म्याचुर टाइपको होइन त्यति साह्रै यताउता अरू जस्तो त्यो हुन्छ नि अरू जस्तो अब हुन त अब होला कोही अब मैले भनेको त्यो एउटा खेल्ने जस्तो हुन्छ नि त उमेर त्यो बेलामा पनि एकदमै म्युजिक भनेपछि हातै कस्तो सानसानो औँलाहरू लिएर हार्मोनियम समाएर बस्ने होइन म त एकदमै अचम्म पर्थेँ क्या अनि त्यो बेलाबाटै अब हार्मोनियम बजाएर अब शिवदायहरूको अब नारायण गोपालजीहरू स्वर समाज नारायण गोपालजीहरूको गीतहरू हार्मोनियम बजाएर अब नोट टु नोट अब पुरा त्यो गाइदिने बिहानैबाट होइन बिहानै अनि रियाज गर्ने होइन एकदमै त्यो बेलाबाट नै त्यो एउटा म्युजिकप्रतिको त्यो एउटा लगाव होइन म्युजिकप्रतिको त्यो एउटा साधना एकदमै त्यो बेलामा देख्दा र अहिले देख्दाखेरि त आकाश पातालै हो म त त्यो बेलाको बुद्ध हो जस्तै लाग्दैन धेरै खुसी लाग्छ एकदमै धेरै खुसी लाग्छ किनभने अहिलेसम्म स्टेप बाई स्टेप होइन आइडलदेखि लिएर अहिलेसम्म आउँदाखेरि उसले जति गर्नुपर्ने हो नि त्योभन्दा बढी गरिसकेको छ क्या मलाई त्यो कुरामा चाहिँ एकदम प्राउड फिल हुन्छ किनभने रियालिटी सोमा त अब बिकाइगनमा पनि गएको पहिला बिकाइगनमा पनि टप 4 2011 होला सायद 2012 हो त्यतिखेर पनि टप 4 पुगेको थियो सानै नै थियो क्या सानै 12 कति वर्षको थियो होला ए त्यो बेलादेखि अहिले हेर्दाखेरि त एकदमै मैले त त्यो अहिले मैले बिहान कि कहिले भर पनि भयो अघि भर्खरै पनि भनेको थिएँ खाना भन्दा अगाडि क्या कति चाँडै समय चेन्ज हुँदो रहेछ है त्यो बेला कस्तो थियो अहिले कस्तो भइसक्यो भन्ने खालको क्या धेरै चेन्जेसहरू छ किनभने बोल्ने कुरादेखि लिएर अब हरेक चिजहरू क्या अब म्युजिक फिल्डमा त अब कुरै छोडौँ न म्युजिक फिल्डमा त अब नेपालकै फर्स्ट आइडलको रूपमा चाहिँ अब त्यो एउटा आफ्नो नाम अब इतिहासमै एउटा लेखिसकेको छ होइन त्यसपछि ब्याक टु ब्याक फेरि अस्ति भएको डान्सिङ विथ द स्टारमा पनि एउटा आफ्नो सिङ्गिङको त्यो एउटा उसलाई प्याटर्नलाई छोडेर फेरि डान्सतिर पनि डान्समा म सक्ने भयो किनभने त्यस्तो नि गर्छ र म त देखेको थिएन क्या फेरि म नदेखेको कुरा अब पहिला म देखेकै थिएन क्या डान्स देखेकै थिएन
अनि डान्स पनि त्यति वाउ हुन्छ नि एउटा अब गाउने मान्छेले डान्स भन्ने कुरा त गर्छ होला गर्नेहरूले होइन तर पनि त्यो सोचेको हुँदैन क्या गाउन त खत्रै गाए तर डान्स पनि त्यति खतरा चाहिँ होला जस्तो लागेको थिएन क्या तपाईँको पनि फेरि तपाईँको पनि खतरा नै हो फेरि तपाईँको नि एकदम खतरा नै हो है अब हाम्रो बुद्ध कुन चाहिँमा जानुहुन्छ सोमा भनेर हेर्न चाहिँ एकदम चाहिरहेको छ को को भन्छ करोडपति तपाईँहरूको हुन्छ नि सर्टेन टाइममा निकै नै घनिष्ठ एउटा हुन्छ नि फ्रेन्डसिप बन्यो होइन र एकअर्काको कुरा कतिको बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ हामी एउटा गेम खेल्नेछौँ एकअर्काको भाषा कतिको बुझ्नुहुँदो रहेछ होइन तपाईँहरूको सम्बन्धबारे यसरी पनि थाहा हुन्छ कतिको क्लोज हुनुभयो किनभने पोखरा काठमाडौँबाट हाम्रो प्रिया नदीलाई पोखरा लिएर जानुभयो पोखराबाट फेरि काठमाडौँ ल्याएर छोडिदिनु भएको छ कतिको तपाईँहरूको कुरा मिल्दो रहेछ भने हामी हेर्छौँ सो कुनै वर्ड म तपाईँलाई दिन्छु त्यो वर्ड तपाईँले भन्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ कतिको हुन्छ नि वर्ड चाहिँ एकजनालाई भनेपछि कतिको उहाँले चाहिँ बुझ्नुहुँदो रहेछ भन्ने कुरा हामी थाहा पाउनेछौँ ओके हामी गेम खेल्नेछौँ र प्रियाना र बुद्धजीको जोडलाई तपाईँले एकदमै मन पराइदिइरहनु भएको छ र उहाँहरूले कतिको एकअर्काको कुरा बुझ्नुहुन्छ आज हामी थाहा पाउनेछौँ सो मसँग हेडसेट छ म यो चाहिँ पहिला सुरु बुद्धजीलाई दिन चाहन्छु बुद्धजीले चाहिँ लगाउनु पर्ने होला यसमा गीत बज्छ एकदमै गीतमा चाहिँ इन्जोय गरिदिनु र सक्नुहुन्छ नि त्यहाँ बसेपछि डान्स पनि गरिदिनु गीतमा सो प्रियानालाई ले कुनै वर्ड बोल्नुपर्ने हुन्छ जुन चाहिँ वर्ड चाहिँ हाम्रो बुद्धजीले बुझ्नुहुन्छ कि हुन्न र तिनचोटि टाइम हुन्छ बुद्धजी अहिले चाहिँ गीत बजे वर्ड मात्रै कुनै शब्द बजेछ बुद्धजी बजे छैन नि गीत त बज्न त बजिरहेको छ रेडी हुनुहुन्छ बुद्धजी तपाईँ पनि रेडी हुनुहुन्छ मैले लाउडली नै भन्ने कि अनि अलिक नबुझ्ने तरिकाले भनिदिनु न किन जितौँ बुद्धजीले जिताउनु चाहनुहुन्छ तपाईँ म भनौँ हामी त हेर्छौँ उहाँहरू म त अडियन्स हो क्या आजलाई बुद्धजी तपाईँले प्रेरणालाई हेर्नु पऱ्यो अलि अगाडि नजिक गर चाँडै बिउजिनु फेरि एकचोटि है यो भयो अब दुई चाँडै बिउजिनु चाँडै बिउजिनु ल बटन के भनेको मैले के भन्नुभएको प्रेरणाजीले मैले भुलेको मैले के भने तपाईँ के तपाईँ थियो अगाडि होइन तपाईँ गीत गाउनु भने हो चाँडै बिउजिनु भएन तपाईँले पत्ता लाउनु भएन गीत बजाइदिनुहोस् होला अञ्जनजी कति ठुलो ल प्रेम पत्र लेख्थे लेख्थे प्रेम पत्र लेख्थे प्रेम पत्र लेख्थे मैले तिमीलाई फुल दिन्छु त्यो लगेर हाल्नुपर्ने नि हुन्छ तपाईँले होइन त्यही लगाएर नै भन्नुपर्ने हुन्छ के भन्नुभएको थियो उहाँले फेरि एकचोटि भनिदिनुहोस् त मलाई टिचर गाह्रो छ है त्यहाँ है कस्तो टाउकै दुखी ल उसको लिपमा हेर्नु पर्यो तपाईँले अनि त्यही उसले जे भन्छ त्यही रिपिट गर्नु त्यही ल प्रेम पत्र लेख्छु प्रेम पत्र लेख्छु प्रेम पत्र लेख्छु ए प्रेम पत्र लेख्छु होइन छैन अब अर्को अर्को सरकारी काम है सरकारी काम अलि नबुझ्ने तरिकाले भनौँ सकेर काम सरकारी काम
जहाँसम्म लाग्छ निकाल्नु के अरे बुद्धजीले चाहिँ बुझ्नुभयो नि तर प्रियानाजीले धेरै बुझ्नुहुँदैछ बुद्धजीलाई दिनु त म त गेम कस्तो भयो भन्दाखेरि यतापट्टि एकदम कन्सन्ट्रेटै गर्नु पाएन अब म बुझ्छु है ल वाओ सरकारी काम भने सिक्दै पढ्दै है सिक्दै पढ्दै सिक्दै पढ्दै सिक्दै पढ्दै उतातिर म त म्युजिकमै मात्र म त न भइरहेछ कस्तो मजाको म्युजिक बजाएर म त यतापट्टि दिमागै कानमै पारौँ न उसले मालिक निकाल्नु भयो कि बाटो भयो बाटो बाटो हुन खोज्ने त सारेको कि हेर्छेले गीत बुझ्नलाई फेरि हो मेरो मेरो के भन्नु त मैले फेरि यसो गर्नु हात देखाउनु न थम्स देखाउनु मिल्यो भने म लास्ट एकचोटि होइन चिट्ठी एउटा चाहिँ आधा चाहिँ मिल्यो आधा मिल्यो भनिदिनु के थियो पढ्दै निकाल्दै लेख्दै म त चिट्ठी पढ्दैन जस्तो लाग्यो के हामी जहाँसम्म थाहा पायौँ कि प्रियानाले चाहिँ बुद्धजीको धेरै कुरा बुझ्नुहुँदो रहेछ र बुद्धजीले चाहिँ अलिअलि बुझ्न कोसिस गर्नुहुँदो रहेछ भन्ने कुरा यो गेमबाट कस्तो भन्दाखेरि म्युजिक मजा आयो होइन त्यसपछि म त यतापट्टि हेरौँ कि म्युजिक सुनौ जस्तो भइरहेको ओके सो रमाइलो भयो जो बुझ्नुहुँदो रहेछ त्यहाँ सुटमा गइसकेपछि चाहिँ कतिको बुझ्ने मौका पाउनुभयो बुद्धजीले अझै क्लोज भएर चाहिँ प्रेरणाजी यस्तो हुँदा चाहिँ आत्मीयता भन्ने कस्तो कुरा हो भने सँगै भएर चाहिँ त्यो मान्छेलाई धेरै बुझ्ने भन्ने जस्तो लाग्दैन कि एकचोटि क्लिक हुन्छ नि जुन मान्छेको त्यो ट्युनिङ मिलेपछि त्यो मान्छेसँग भनौँ न 10 वर्ष बसे पनि उही हो त्यो मान्छे चिनिन्छ नि त त्यही भएर मलाई चाहिँ भनौँ न टाइमले चाहिँ इट्स नट अबाउट टाइम इट्स अबाउट द पर्सन के अब उहाँलाई मैले एकचोटि भनौँ न एकचोटि मन खाएको मान्छेलाई हुन्छ नि त्यो त्यो भनौँ न त्यो टाइम यताउति जस्तो इम्पोर्टेन्ट हुँदैन त ओभरअल काम गर्दाखेरि एकदमै सजिलो एकदमै सहज एकदम मन परेको कुरा र अब चाहिँ यो कुरा चेन्ज गरिदियो भने अझै बेटर हुन्थ्यो बुद्धजीमा भन्ने चाहिँ केही छ त्यस्तो मन परेको त अब नाचेको पनि मनपर्छ गाएको पनि मनपर्छ अब कम्पोज गरेको पनि मनपर्छ अब धेरै कुरा मनपर्छ एज अ एज अ पर्सन चाहिँ अब एकदमै फन लभिङ के रमाइलो गरिराख्नुपर्ने अनि अनि उहाँले चाहिँ के छ भने मन एकदम सफा छ कि जे लाग्छ ठ्याक्क भनिहाल्नुहुन्छ कि त्यो अरू जस्तो भित्र राखेर त्यसलाई है यताउति भन्नुभन्दा पनि ठ्याक्क अनेस्ट हुनुहुन्छ कि अनि कलाकार अनेस्ट हुन एकदमै जरुरी छ जस्तो लाग्छ मलाई त्यही भएर उहाँको सबै कुरा पनि एकदमै राम्रो छ नि त एकदम चेन्ज गर्दै हुन्थ्यो भन्ने एकदम तपाईँलाई इरिटेट लाग्ने कुरा चाहिँ के हो हाम्रो बुद्धजीको कति त सोच्नै पर्छ त्यस्तो छैन छैन अँ हिज हिज द गुड आई भनौँ न उहाँ जे हुनुहुन्छ एकदम ठिक हुनुहुन्छ क्या बुद्धजीलाई त्यस्तो के प्रियानाको एकदम मन परेको कुरा यो कुरा चेन्ज गर्दै हुन्थ्यो अरे यो कुरा चाहिँ एकदम इरिटेट लाग्छ प्रियानाको भन्ने इरिटेट चाहिँ के लाग्थ्यो र मलाई यहाँ होइन किनभने यस्तो छ कि जस्तो ट्युनिङकै कुरा गर्नु जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने होइन मेरो पर्सनली एउटा प्रेरणाले चाहिँ मैले अब आफ्नो मेरो पर्सपेक्टिभबाट मैले यसरी एक्चुली एनालाइज गर्दाखेरि चाहिँ होइन प्रेरणा चाहिँ एकदमै भन्यो उसले अघि जुन वर्ड बोलिरहेको थियो नि फन लभिङ उहाँ पनि त्यही अनुसार क्याटेगोरीमा पढ्नुहुन्छ क्या जस्तै रमाइलो गरौँ जाउँ भन्ने टाइपको क्या होइन अनि त्यसपछि अनि एउटा चाहिँ के भन्दाखेरि उहाँमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा के एटिट्युड छ भन्दाखेरि चाहिँ होइन गर्नुपर्ने भन्ने एटिट्युड के बुझ्नुभयो नि त्यो एटिट्युड भन्नाले अर्कै तरिकाको पाटो नजाउँ होइन के एटिट्युड छ भने एउटा पोजिटिभ एटिट्युड पनि हुन्छ कि मान्छेमा त्यो चाहिँ प्रेरणाजी कामप्रति पनि एटिट्युड के कस्तो भन्दाखेरि गर्ने भने चाहिँ एउटा गरौँ होइन त्यसलाई नाइनास्ती हुँदैन क्या होला अब कतिपय चाहिँ अब कामहरू अलिकति त्यस्तो त्यस्तै आएको छौँ भने अलिकति नाइनास्ती पनि गर्नुपर्छ होइन किनभने करियरको सवाल छ नि त त्यहाँ चाहिँ होइन अब जे पाइ चाहिँ काम गरेर पनि हुँदैन र मेरो हिसाबमा मैले सोच्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ प्रेरणा त एकदमै राम्रो लाग्छ होइन किनभने किन राम्रो पनि लाग्छ भने ऊ चाहिँ एउटा ऊ पनि एउटा सफा मन भएको मान्छे हो क्या होइन उसलाई पनि जे लाग्छ उसले पनि त्यही भनिदिन्छ होइन र बुद्ध चाहिँ यस्तो गरौँ भने ल गरौँ होइन अनि मैले जो कुरा चाहिँ उहाँलाई भन्छु नि ल प्रेरणा हामी यस्तो गर्नुपर्छ यस्तो यस्तो गर्नुपर्छ गरौँ त किन गर्ने गरिहालौँ अनि यो हुन्छौँ कि हामी चाहिँ त्यही भएर भने कि एउटा
ट्युनिङ हुन्छ नि हो त्यो मिलिसकेपछि चाहिँ अब यो मान्छेको यस्तो नराम्रो भयो यो सुधार्दै हुन्थ्यो भने त्यो मलाई लाग्दैन त्यो हुँदा पनि हुँदैन क्या तर यस्तो मान्छे भेट भयो भने काम गर्नु मजा पनि आउँछ अरे के गरौँ भन्ने होइन काम गर्ने अब चाहिँ के गर्ने मैले चाहिँ होइन म्युजिक भिडियोमा फर्स्ट टाइम होला है यस्तो चाहिँ भएको म किनभने न त्यो मलाई अलिकति होइन अलिकति लाज पनि लाग्छ क्या अलिकति नजिक आउनु नि लाज लाग्छ क्या पुरै खुलेर पुरै दुईजना कस्तो भयो भन्दाखेरि चाहिँ होइन एउटा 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 रिलेसन एउटा एउटा फ्रेन्डसिप एउटा रिलेसन हुन्छ होइन त्यो रिलेसनमा चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नै त साथी हो नि भन्ने टाइपको रोमान्टिक हुन सजिलो भयो कस्तो होइन आफ्नै मान्छे त हो नि यार के रिसाउँछ र होइन मजाले अब मलाई पनि अलिकति अप्ठ्यारो हुन्थ्यो होला होइन छौँ कि नछौँ होइन फेरि हातमा छ भने हातमा छोयो भन्नु कि होइन फेरि त्यो त्यस्तो छैन भने आफ्नै मान्छे भनिसक्यो रमाइलो हुँदो रहेछ जुन त्यो खारेर आएको छ नि त त्यहाँ चाहिँ फेरि होइन त्यही कुराहरू जस रोमान्टिक हुन सजिलो बनाए तपाईँलाई एकअर्काले पछि ओके बुद्धजी एउटा एउटा गीत सुनौँ र त्यसपछि हामी उहाँको गीत पनि सुनेछौँ उहाँले गीत पनि गाउनुहुन्छ कतिजनालाई थाहा छ वा छैन हामी उहाँको गीत पनि सुनेछौँ फर्स्टमा तपाईँ गीत सुनौँ र हामी अन्तिममा छौँ होइन छोटो मिठो कुराकानी गऱ्यौँ र धेरै ठाउँमा उहाँलाई जानु छ त्यही भएको हिसाबले पनि छोटो कुराकानी गर्नेछौँ सो गीत गाइदिनु अर्को एउटा भने तपाईँको आमा भने तपाईँले आफ्नोबाट निकाल्नु भएको थिएन यो गीत सुनाउनुहुन्छ कि अर्को कुनै छ आमा चाहिँ धेरैजनाले एकदम धेरै रुचाइदिनु भएको थियो विशेष गरी चाहिँ विदेशमा बसेर होइन आमालाई चाहिँ माया गर्ने परिवारलाई माया गर्ने मान्छेहरूले चाहिँ होइन सुनेर चाहिँ रुचाइदिनु भएको छ नेपालमा पनि कति धेरै गाह्रो छ भनेर चाहिँ होइन त्यो कुरा चाहिँ टिकटकदेखि पनि हेर्न सकिरहेको छौँ होइन अब बाहिरको त्यो एउटा सिचुएसन थियो होइन एउटा कचौरामा टाइम नपाउँदा एउटा कचौरामा पानी हालेर खाने होइन देखि लिएर एउटा चामलमा पानी हालेर खाने पकाउन नभ्याउँदाको अवस्थामा र एउटा प्लास्टिकमा पोको पारेर दुई हातले मुछेर खाने है हो त्यो कुराहरूले चाहिँ टिकटकमा देखाउँदाखेरि चाहिँ मलाई पनि पर्सनली एकदम मन छोएको छ र आमाको त्यो एउटा त्यो कमेन्ट सेक्सनमा हेर्नुहोस् होइन तपाईँलाई आँसु नै आउँछ क्या त्यो कमेन्टहरू सुन्दाखेरि चाहिँ के मलाई चाहिँ कस्तो म एकचोटि कस्तो भयो त्यो भन्दाखेरि आमा भन्ने गीतलाई चाहिँ अलिकति मैले भन्न थोरै कुरा भन्न चाहेँ आमालाई चाहिँ जोडेर है मैले मेरो अगाडिको टोनमा मैले मेरो अगाडिको त्यो अफिसियल च्यानलमा पनि आमाको टोन हालेको छु किनभने मेरो पर्सनली एकदमै फेभरेट गाना हो होइन मैले त्यसलाई त मन लगाएर मैले पनि अलिअलि कम्पोज गरेको थिएँ त्यसमा चाहिँ होइन मन लगाएर मैले गाएको पनि छु होइन र त्यो गाउँदाखेरि चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि रोगै थियो क्या म जुन त्यो लास्ट लास्टको पार्टमा अलिकति टेक्लिन अलिकति गाह्रो भएको थियो आधी घन्टा जस्तो अलिकति गाह्रो भएको थियो मलाई होइन अनि त्यसपछि मजाले सोचेँ त्यसपछि अलिक गर्नुपर्छ भनेर मजाले अनि अलिकति न्याय गर्न सक्छु सक्दिनँ भन्ने मान्छे थिएँ कि म चाहिँ अनि कस्तो भन्दाखेरि त्यो कमेन्ट्सको सेक्सनमा पढ्दाखेरि चाहिँ आमा गीत सबै भइसक्यो सकिसक्यो होइन अनि कमेन्टको सेक्सनमा एक दुईवटा कमेन्ट पढ्दाखेरि चाहिँ यस्तो गाह्रो हुँदो रहेछ नि होइन अब जस्तो के भन्छ अरे अब म आमा त एउटा संसारकै एउटा राम्रो एउटा सृष्टिको एउटा भनौँ न होइन अब यो जगत जननी भन्न सक्छौँ हामीले होइन आमालाई चाहिँ है किनभने हामीलाई जन्माउने हुर्काउने भनेको हाम्रो आमाले नै गर्दा हो र हामी अहिले यहाँसम्म छौँ भनेको आमा जन्म दिने बाबा कर्म दिने रहेछ कि है त्यही भएर पनि अब कमेन्ट सेक्सनमा चाहिँ मैले आमाको नभएको अवस्थामा कस्तो हुँदो रहेछ भने त्यो मैले जुन चाहिँ कमेन्टमा चाहिँ जुन कमेन्ट गरेको मान्छे छ नि हो त्यो मान्छेको ठाउँमा चाहिँ मै राखेर चाहिँ होइन कस्तो हुँदो रहेछ त भनेर एक्चुली सोचेँ कस्तो भन्नाले आँखाभरि आँसु हुने रहेछ क्या है त्यो कमेन्टले चाहिँ अनि त्यसपछि अलिकति गाह्रो महसुस कि बोल्नु पनि अलिकति भक्कानेर आउने जस्तो टाइपको हुँदो रहेछ क्या त्यो कमेन्टहरू हेर्दाखेरि कहिलेकाहीँ हेर्छु म अझै पनि हेर्छु अझै पनि गइरहेको हुन्छ है र त्यो गीत चाहिँ म अहिले अहिले चाहिँ अलिकति सुनाउन चाहन्छु सबैजनाले मलाई साथ दिनुहुन्छ साथ दिनुहोस् है प्रियाना त तपाईँको एभ्री अब स्टेपमा साथ दिन्छु नि प्रियाना ल आमा सारे गरो छ परदेशी जिन्दगी आमा सरे गरो भो बिछोड को जिन्दगी थ्याङ्क यू सो मच घर त मेरो पनि तपाईँ जानु पर्थ्यो बोर्ड एकदमै क्याची तपाईँलाई हजुर थाहा छ नि अझ है घर मेरो कोसी पारी छोडियाको धेरै भो धन कमाउने आसै आसमा अधौ मेरो बिती गो जान्छ मेरो परदेशैमा मन छ नेपालमा आमा सारे गाह्रो छ
परदेशी जिंदगी आमा सारे घरों बिछोड़ को जिंदगी थैंक यू र आई थिंक यो गीत कस्तो हुन्छ नि मनमै छुनिसक्यो यो शब्द सुन्दै छुन्छ के त्यो सुन्ने कस्तो के अति नै एकदमै गहिराईमै पुर्याउँछ काम आमाको लागि नै एकदमै के सबै आमाको लागि नै बनाएको डेडिकेट सङ के यो मात्रै होला जस्तो लाग्ने के एकदमै मन छुने टाइपको हजुरको पनि अल्बिनजीको पनि हामी गीत सुनिछौँ उहाँले पनि मिठो गीत गाउनुहुन्छ दाइको पनि सुनि हालौँ न दाइ अनि हामी बिदा लिन्छौँ हेरिरहौँ जस्तो नै गाइदिउँ है किनभने हाम्रै अब यही गीत आइरहेको छ होइन अब हामी सबै मिलेर गाउनुपर्छ गीत चाहिँ हेरिरहँ जस्तो तिम्रो त्यो मुहार मनै लोभ्याउने तिम्रो त्यो नजर हेरिरहँ जस्तो तिम्रो त्यो मुहार मनै लोभ्याउने तिम्रो त्यो नजर तिमी हाँस्दा यो मन रमायो हो तिमी हाँस्दा यो मन रमायो हिजो आज चारैतिर हिजो आज चारैतिर खुसी नै खुसी छायो कतिजनालाई हेरिसक्नु भयो र हेरिसक्नु भएको छैन भने चाहिँ फटाफट युट्युबमा गएर हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छौँ र के कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट चाहिँ गर्न नबिर्सनु होला किनभने तपाईँको सानो कमेन्टले पनि धेरै सुधार ल्याउन सक्छौँ सो यो गीत भर्खरै मात्र आएको छ फटाफट गएर हेरिदिनु होला र केही विकाससँग भेट हुन्छ कि हुँदैन यो चाहिँ मेरो लास्ट क्वेसन होइन त्यस्तो छ अब ऊ पनि अलिकति हेरिरहन्छ कारण उसको धेरै छ अहिले होइन त्यसैले चाहिँ अब हामी पनि अलि यहाँ यो प्रमोसनतिर लागिरहेको छौँ गीतको होइन सो भेट चाहिँ भएको छैन अहिलेसम्म होइन किनभने मैले भनिहालेँ नि त अब अलिकति काम छ उसको अलिकति काम पनि गर्नुपर्छ होइन काम भनेको सबै गर्नुपर्छ त्यसैले चाहिँ अब त्यही हो भेट भएको छैन ओके धेरैजनाले क्वेसन सोध्नु भएको थियो तपाईँहरूको भेट हुन्छ कि हुँदैन भन्ने कुरा सो मैले सोध्नु भेट त अवश्य भइहाल्छ भेट त अब यो इन्डस्ट्रीमा सधैँ हुन्छ एक न एकचोटि त भेटिहाल्छ नि मजाले सो प्रियानाजी अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ धन्यवाद म अब एकचोटि नमस्ते गरेर तपाईँहरूलाई एकचोटि फेरि पनि हाम्रो यो गीत नयाँ रिलिज भएको छ हेरिरहँ जस्तो बुद्धलामा हाम्रो बुद्धजीको युट्युब च्यानलमा आइसकेको छ हिजोसम्म यो हाम्रो मात्रै एउटा सृजना थियो आज तपाईँहरूको एउटा तपाईँहरूकै भइसकेको छ त्यही भएर हेरेर प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ सुधार्नुपर्ने कुराहरू हामी सुधारि नै रहन्छौँ तर तपाईँहरूको मायाको एकदम जरुरी छ थ्याङ्क यू बुद्धजी जो जतिले चाहिँ अहिले हामीलाई सपोर्ट गरेर माया गरेर यो स्थानमा पुर्याइदिनु भएको छ दर्शक श्रोताहरू देशमा मात्र नभइकन विदेशमा बसेर हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण नेपाली मनहरूमा थ्याङ्क यू सो मच भन्न चाहन्छु र के भन्न चाहन्छु भने भर्खरै हाम्रो हेरिरहँ जस्तो भन्ने गीत रिलिज भइरहेको छ होइन शब्दकार हाम्रो अल्बिन थापा मगरदेखि लिएर हामी दुईजना चाहिँ हामी आर्टिस्टहरू यहाँसँगै छौँ होइन देखि लिएर चाहिँ हाम्रो हेरिरहँ जस्तोको इन्टायर टिम युवराज वाइबादेखि लिएर एडिटर विकास दाहाल र देखि लिएर सम्पूर्ण ममता गुरुङलाई होइन म होइन सो मलाई पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई धन्यवाद भन्न चाहन्छु सिनेपार्टीलाई सिनेपार्टीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु हामीलाई यस्तो अब एउटा अवसर दिनुभएको छ यहाँहरूले बोलाइदिनु भएको छ होइन अवसर दिनुभएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हाम्रो क्यामराम्यान सरलाई नि थ्याङ्क यू सो मच भन्न चाहन्छु र हाम्रो थ्याङ्क यू सो मच भन्न चाहन्छु नि होइन किनभने अब हामी सधैँ भेट भइरहेको मान्छे हो होइन त्यसैले चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो गीत भर्खरै रिलिज भएको छ होइन सो हजुरहरूको धेरै माया चाहेको छ गीतलाई र आशा छ यहाँले माया पनि गरिदिनुहुन्छ र अब चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भने कमेन्ट लाइक एन्ड सेयर
होइन जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला। हजुरहरूको फिडब्याक हामीलाई धेरै चाहिने हुन्छ, किनभने हामीले अब योभन्दा अघिल्लो दिनमा के गर्ने होइन कसो गर्ने त भन्दाखेरि हामीलाई अलिकति सल्लाह पनि मिल्न सक्छ। थ्याङ्क यू सो मच अल अफ यु एन्ड किप सपोर्टिङ अस, किप लभिङ अस, अनि थ्याङ्क यू। अरविन्दजी के भन्न चाहनुहुन्छ? सबैजना नमस्ते। सिने पार्टी हेरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो नयाँ गीत आएको छ हेरिरहौँ जस्तो। यो सहकार्य चाहिँ हाम्रो पहिलो सहकार्य भन्नुपर्छ यसलाई चाहिँ, बुद्ध लामा र मेरो चाहिँ होइन। बुद्ध र मेरो त कामहरू त धेरै नै आउनेवाला छ होइन, तर यो चाहिँ फर्स्ट हो। फर्स्ट कस्तो लाग्छ तपाईँहरूले फिडब्याक दिनुहोला होइन, कमेन्ट गर्नुहोला, नराम्रो छ भने नराम्रो नै भन्नुहोला अनेस्टली होइन। तर तपाईँलाई राम्रो लाग्छ भने हामीलाई चाहिँ हौसला स्वरूप होइन, तपाईँले कमेन्ट गर्नुहोला, गीतलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धेरै कामहरू आउन बाँकी छ, अझै त्यो कामहरूलाई अझै हामीलाई एउटा हुन्छ नि त उत्साह मिल्नको लागि तपाईँहरूको मायाको खाँचो छ, साथको खाँचो छ। हाम्रो प्रियाना जीले पनि एकदमै आफ्नो थ्रोबाट चाहिँ एकदम राम्रो गर्नुभएको छ, बुद्ध भाइले पनि एकदम राम्रो गर्नुभएको छ होइन। उहाँको अभिनय तपाईँलाई अभियसली मन पर्नु, सायद मन पऱ्यो होला तपाईँहरूलाई होइन। अब आउने दिनहरू पनि उहाँलाई देख्न सक्नुहुन्छ होइन। हाम्रो धेरै कामहरू चाहिँ अब यसरी कन्टिन्यू जाँदैछ होइन। सो तपाईँहरूले माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। थ्याङ्क यू, थ्याङ्क यू सो मच हजुर। तिनैजनालाई बेस्ट विसेस, र फेरि पनि तपाईँहरू दुईजनाको जोडी चाहिँ हामीले देख्न पाऊँ। जतिको जोडीलाई मन पराइदिनु हुन्छ त्यतिकै गीतलाई पनि मन पराइदिनु, अघि उहाँले भने जस्तै सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनु, राम्रो नराम्रो दुवै कमेन्ट गरिदिनुहोस्। र थ्याङ्क यू सो मच र बेस्ट विसेस तिनैजना। थ्याङ्क यू सो मच।